हेलो साथीहरु, नमस्ते। हजुरलाई स्वागत छ मेरो ब्लगमा। अनि यो भिडियो चाहिँ मेरो पहिल्यैको थियो के, लगभग अब एक वर्षभन्दा पनि बढी भइसक्यो। अनि मैले चाहिँ यो भिडियो अब मेमोरीको लागि है केही क्लिप भिडियोहरू खिचेको थिएँ। अनि मेरो बुढा अनि बहिनी म भएर घुम्न गएको थियौँ पोखरा। बुढाले मक्ख पर मोबाइल चलाउँदै हुनुहुन्छ, मैले के गर्दै यो कहाँ हो भनेको पोखरा भन्नुहुन्छ। बहिनी फेरि गाडीमा चढ्ने बित्तिकै उसलाई भोमिटिङ हुन्छ कि, सञ्चना वास्तव भयो। अनि हामी बिहापछि पोखरातिर घुम्न जाँदैछौँ साथीहरू। अनि चाहिँ हामी फेवातालमा पोखराको पुगेको अर्को दिन चाहिँ हामी फेवाताल घुम्न गएको थियौँ। अनि सर घुमिरहेछौँ। अनि सेल्फी भिडियो ल्याइरहेछ। अनि पोखराको रमणीय दृश्यहरू देखाइरहेको छ। घुमिसकेपछि चाहिँ साँझ परिसकेको थियो। अनि आरती चलिरहेको थियो कि, त्यहाँ आरती भइरहेको थियो। अनि आरती हेरिरहेको थियो लेक साइडतिर। अनि सबै मान्छेहरू हुनुहुन्थ्यो। अनि हामी पनि हेऱ्यौँ, रमायौँ, आरती गऱ्यौँ। त्यसपछि लेक साइडतिर हामी सरर घुम्यौँ क्या त्यतातिर। अनि कस्तो रमणीय ठाउँ रहेछ, रमाइलो लाग्यो, झिलिमिली अनि धेरै नै रमाइलो लाग्यो। अनि मैले फेरि त्यहाँ रोज भेटाएँ क्या, मतलब किनेँ पाएँ। अनि त्यस दिन ब्लाइन्ड आन्टीको दिन थियो। अनि मैले बुढालाई अगाडि हुनुहुन्थ्यो, अनि म दिन्छु भनेर मिनलाको बुढाले त फर्केर हेरिसक्नु भएको रहेछ। अनि म फेरि सरप्राइज नै भएन भनेर अनि रिसेर हिँडिरहेको छु। हेर्नु न कति रिसाएर पुरा त्यो ठुलो फेस गराएर छन्त। अनि त्यसको भोलिपल्ट फेरि हामी पम्दीकोट अनि त्यसपछि स्तुपा घुम्न जाने भनेर गाडी रिजर्भ गऱ्यौँ अनि गयौँ। अनि हामी चाहिँ पहिला स्तुपा घुम्छौँ अनि त्यसपछि पम्दीकोट जान्छौँ भनेर गएको। अनि
हेर्नु न कति भिडभाड छ, धेरै गाडीहरू छन् अनि घुम्न धेरैजना आउनुभयो अनि धुलै धुलो अनि हामी हिँडिरहेको छौँ क्या अब कम्तीकोट जाने माथि उकालो धेरै छ नि त। त्यस्तो गएर टाटो हुन्छ कहाँ जाँदैछौँ यस्तो हेलो हाई मेरो भिडियो फेरि के बनाउँछ पोखरा पोखरा मैले बल्ल थाहा पाएँ यहाँ आएर कति सुटिङ पनि गर्छु नि यहाँ माथि घुमेर साथी छैन खिच्दा कहाँबाट जाने अब हामी त्यो बाटो हजुर त्यस्तो टोपी किन्नु पर्ने यहाँ माथि हो कि त रेस्टुरेन्ट भन्छ त कस्तो देखिँदैछ है हेर्न आएको आज यस्तो उता गराइन्छ भिडियो बनाइदिन्न मुडो जरा यसरी हिँड्ने बेला पठाइदिनुपर्छ खच खच राम्रो आउँछ खेत नि त घुम्नु छिटो अहिले हामी जो ढिला गऱ्यौँ त्यति थोरै घुम्न पाउँछौँ फेरि न भिडियो न टिकटक भनेको छैन है यहाँ स्तुपा सकेर चाहिँ हामी पम्दीकोटतिर लाग्यौँ मन्दिर शिवजीको मन्दिर छ त्यहाँ माथि छ कि यो चाहिँ तल बाटोबाट पनि यति धेरै ठाटो उकालो छ क्या माथि जानै गाह्रो छ अनि म चाहिँ छिटो छिटो पुगेर अनि त्यहाँ थके मार्दैछु अनि सालीबिना चाहिँ तलबाट आउँदैछन् म चाहिँ थके मारेर बसिरहेको छु स्या स्या भएको छ बोल्न पनि सकिरहेको छैन अनि
त हामी चाहिँ त्यही शिवजीको त्यही मूर्ति छ क्या त्यतातिर चाहिँ, अनि त्यहीको लागि चाहिँ हामी गइरहेछौँ। धेरै गाह्रो भयो साथीहरू, धेरै दुःख भयो, बाटो चाहिँ एकदम अप्ठ्यारो। अनि मैले चाहिँ साली बिना आइरहेछन् रोकिरहेछु। पम्दीगढ सकेपछि चाहिँ हामी डेभिड फल्स र पातली साङ्गा घुम्न गयौँ। अलिअलि फोटो खिच्यौँ, भिडियो बनाएनौँ किनकि नमिल्दो रहेछ। अनि त्यो दिन सकियो साथीहरू, हामी त्यो दिन चाहिँ पोखरा बस्यौँ। अब अर्को दिन कहाँ जान्छौँ त हेर्दै गर्नु होला, अर्को नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई। त्यसपछि चाहिँ हामी त्यही दिन नै डेभिड फल्स हेर्न गयौँ, अनि पत्तले छङ्गा, अनि त्यसपछि गुफा गुप्तेश्वर महादेव त्यतातिर गयौँ। त्यता भिडियो बनाउन नमिलेर अनि फोटो मात्रै खिच्यौँ, भिडियो बनाउन पाएनौँ साथीहरू।